मान्य श्री प्रदीप यादव समय 12 मिनट इस पछि मान्य श्री दलबहादुर राणा सम्माननीय सभामुख महोदय आज हामी विनियोजन विधेयक 2077 को सातवटा मंत्रालय को विभिन्न शीर्षकमाथि छलफल गरिरहेको छौ। सम्माननीय सभामुख महोदय वास्तवमा कोरोना को महामारीले गर्दा फास्ट ट्र्याकमा हामी चाहिँ गइरहेको छौ, त्यसकारण समय धेरै कम छ र विषय वस्तु ठूलो छ, तर पनि म आफ्नो समय भित्रमा आफ्नो कुराहरू राख्न अनुमति चाहन्छु। सभामुख महोदय सबभन्दा पहिले मैले माननीय कानून मन्त्री जीको ध्यान आकर्षण गराउन चाहन्छु। मेरो अनुरोध के छ भने कानून मन्त्री जीलाई कि देशभरिका सातवटा प्रदेशमा उच्च अदालत छ नौवटा इजलासको व्यवस्था गरिएको छ। सभामुख महोदय जसमध्ये दुईवटा अस्थायी इजलास छन्, एउटा ओखलढुङ्गामा र एउटा बिरगञ्जमा छ, र नौवटा इजलासको अधिकार एउटै छ, एक समान अधिकार छ, र नौवटैकै एक समान अधिकार हुँदाहुँदा यो अहिलेसम्म अस्थायी इजलास नाम राख्नुको कारण के हामी पनि बुझ्न गाह्रो छ, जनताले पनि बुझ्न गाह्रो छ। माननीय मन्त्रीजीको यसमा ध्यान जाओस्, र खास गरेर जब नौवटा इजलासको अधिकार एउटा हुँदाहुँदाले सबैले अदालतको रूपमा राखेर व्यवस्थापन गर्न किन सकेन, यसकारण सभामुख महोदय मार्फत कानुन मन्त्रीजीलाई मेरो अनुरोध छ कि चाँडोभन्दा चाँडो यो अस्थायी नाम हटाएर अब इजलासमा परिणत गरिदिनको लागि साधारण अनुरोध गर्न चाहन्छु। मेरो अब महिला विकास बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय अन्तर्गत मेरो कुनै कमेन्ट छैन, र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको बारेमा अब के कुरा राखौँ, म कुरा त धेरै राख्नु थियो, म किन कुरा राख्न चाहँदिनँ कि हिजोसम्म हामीसित बुक चाहिँ उपलब्ध हुन सकेन भौतिक मन्त्रालयको, आज बल्ल बल्ल पिजन हलमा पुगेको रहेछ, हामी पढेको छैन भने बोल्ने के, तर गत वर्ष अब एक निर्वाचन क्षेत्र एक रणनीतिक सडक चाहिँ गत वर्ष मेरो निर्वाचन क्षेत्रमा छुटेको थियो, यसपालि माननीय मन्त्रीजीले मेरो अनुरोध छ कि नछुटोस्, म माथि अन्याय र विभेद नहोस्, सबै सांसद एक समान छ, त्यसै कारण गत वर्ष त ममाथि अन्याय भयो, यसपालि पनि चाहिँ त्यस्तो चाहिँ अन्याय नहोस्। सहरी विकासको कुरामा अब सहरी विकास सहरको लागि मन्त्रालय बनाइएको छ, बिरगञ्ज महानगरपालिका एउटा नयाँ महानगरपालिका गाउँ गाउँ मिलाएर चाहिँ महानगरपालिका बनाइयो, तर गाउँ गाउँको चाहिँ कुनै चाहिँ बजेट त्यसमा चाहिँ राखिएको छैन, जुन पुरानो योजनाहरू थियो त्यो निरन्तरता दिएको छ, झन् पुरानो योजना सहरी विकासले काटेको छ, त्यसमा सहरी विकास मन्त्रीजीको चाहिँ ध्यान जाओस्, किनकि महानगर हो र महानगरलाई चाहिँ विशेष ध्यान दिनुपर्छ, किनकि सहरी विकास मन्त्रालयको कामै त्यही हो कि सहरको चाहिँ विकास गर्ने, सहरलाई विकसित गर्ने, सडक सहरको जुन सडक नाला आदि इत्यादि जुन विकासहरू चाहिँ रोकिरहेको छ त्यसलाई बढाउने। अर्को कुरा मैले अहिले खानेपानी मन्त्रालयको पनि कुरा छ, त्यसमा पनि मन्त्रीजीले सांसदले बोलाएर कुनै छलफलै गर्नुहुन्न, हामी के राय दिने, कुनै छलफलै गर्नुहुन्न, अब यहाँ त खानेपानी मन्त्रालयको एउटै काम रहेछ मेलेमेन्ची खानेपानी कसरी काठमाडौँमा पुर्याउने, अब प्रत्येक साल हामी यहीँ सुन्छु आयो आयो त के आयो, त मेलेमेन्ची खानेपानी काठमाडौँमा आयो तर आउँदै आउँदै हात्ती आयो फुस, कहिले आउँछ भगवान् भरोसे छ, प्रत्येक साल त सुन्छु कि आइहाल्यो तर चाँडो आओस् मेरो शुभकामना छ, र मेरो मन्त्रीजीलाई ध्यान आकर्षण पनि छ कि त्यो कमसेकम आइदियोस् भने राम्रै हुन्छ। र भूमि सुधार व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयमा मेरो खास गरेर मन्त्रीजीसित मेरो एक दुईवटा कुरा के अनुरोध छ भने विगतको दिनमा ऐलानी जग्गाहरू जुन वर्षो वर्ष 50 देखि 100 वर्षसम्म ऐलानी जग्गाहरूको चाहिँ पूर्जा पाएको छैन, हजारौँ बिघा गाउँको गाउँ बसेको छ तिनीहरूसित लाल पूर्जा छैन, विगतका चाहिँ सरकारले चाहिँ लाल पूर्जा वितरण सुरु गरेको थियो तर बिचमा चाहिँ त्यो रुक्यो,
त्यो ऐलानीमा के लेखेको छ भने यो जग्गा फलानेको हो, यो फलानाले भोग चलन गर्दै आएको छ, त्यसकारण त्यो चाहिँ लाल पूर्जा वितरणको काम चाहिँ चाँडोभन्दा चाँडो चाहिँ भइहाल्छ भने त जनतालाई ठिक हुन्छ र सरकारलाई ठिक हुन्छ, सरकारले पनि ठिक हुन्छ, किनकि मालपोत पनि तिरिरहेको छैन, यसरी नै छ त्यो ऐलानी जग्गा। त्यसैले त्यसको पूर्जा कसरी पाउँछ त्यसमा चाहिँ माननीय मन्त्रीजीको चाहिँ ध्यान जाओस्। र अहिले यो सहकारी संस्था गाउँ गाउँमा खोलियो, सहरमा खोलियो, राम्रो कुरा हो। त्यो सहकारीले गरिबी गरिबीको रेखामुनि रहेका सानो पसल खोलेका किसानहरूलाई चाहिँ ऋणलाई पनि सजिलो हुन्छ र किस्ता तिर्नलाई पनि सजिलो हुन्छ। तर सहकारी अहिले स्थानीय निकायको मार्फत गएको छ र अहिले सहकारीलाई बिना गार्जियनको चाहिँ सहकारी भएको छ। पहिला त डिभिजनल कार्यालय थियो जुन सहकारीलाई चेक जाँच गर्थ्यो, जस्तो अहिले ब्याङ्कको गार्जियन नेपाल राष्ट्र ब्याङ्क छ, तर सहकारीको गार्जियन को त स्थानीय निकाय, स्थानीय निकायको प्रमुखहरू के भन्छ, हामीसित विज्ञ छैन, हामीलाई सरकार कुनै त्यसको कार्यालय प्रमुख नै बनाएर पठाएन, हामी किन हेर्ने, के गरेर हेर्ने, उनीहरूले विज्ञ छैन, एक्सपर्ट छैन। त्यसैले मन्त्रीजीको चाहिँ त्यसमा ध्यान जाओस्। अर्को कुरा के छ, यो सहकारीले एउटा गडबड काम गर्दो रहेछ। गडबड काम के, अब कुनै गरिब निमुखालाई 10 लाख लोन दियो अनि त्यो सहकारी संस्थाका चाहिँ केही ठगहरू पनि रहेछ, सहकारी चलाउनेहरू सबै राम्रो पनि छैन, त्यसमा ठगहरू जाउनु मानसिकता नै ठग छ। उनीहरूले के गर्छ भने त्यो 10 लाखको जग्गा त्यो के गर्छ, एउटा नेपाल बचत तथा ऋण केन्द्रीय सङ्घ छ र एउटा राष्ट्रिय सहकारी सङ्घ छ, संस्था लिमिटेड छ, दुइटैको चाहिँ गएर चाहिँ जग्गा चाहिँ मेरो, मैले दिएको छु यो बचत प्राइम बचतलाई, तर प्राइम बचतले मेरो जग्गा नपुछिकन उसको नाउँमा चाहिँ गरिदिइरहेको छ र त्यसो चाहिँ 50-60 जनाको चाहिँ गऱ्यो, 10 लाखको जग्गा 50 लाखमा राख्यो र लिएर फरार भागिहाल्छ र भागेपछि त्यो गरिब निमुखका मान्छे बर्बाद हुने स्थिति छ। त्यसको चाहिँ कसरी चाहिँ व्यवस्थापन गर्ने, र त्यो गरिबको जुन जग्गा अहिले 10 लाखमा राख्यो र ऊ ब्याङ्कले 50 लाख मागिरहेछ, त ऊ त 10 लाख लोन लिएको छ प्राइम बचतबाट, त राष्ट्रिय सहकारीलाई त्यो 50 लाख कहाँबाट दिन्छ? त्यसकारण यसमा चाहिँ मन्त्रीजीको चाहिँ गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु कि ध्यान जाओस्, यसलाई चाहिँ कसरी चाहिँ कुण्ठित गर्ने, कसरी कन्ट्रोल गर्ने र ठगहरूलाई कसरी चाहिँ कटघरामा ल्याउने, त्यो चाहिँ माननीय मन्त्रीजीको ध्यान जाओस्, मैले ध्यान आकर्षण गराउन चाहन्छु। र अब अर्को कुरा एउटा आयो, युवा तथा खेलकुद मन्त्रालयको कुरा। युवा तथा खेलकुद मन्त्रालयले नयाँ रङशाला वीरगन्जको लागि 50 लाख रुपियाँ छुट्याएको छ, गजबको कुरा लाग्छ मलाई, 50 लाख सुन्दाखेरि त 50 लाख छ, तर त्यो रङशाला दशरथ रङशाला जस्तो ठुलो रङशाला हो, त्यो बेलाको पञ्चेको शिरपा सरकारले बनाएको छैन, बहुदल कालको नेपाल सरकारले बनाएको छैन, त्यहाँको स्थानीय जनताको लेबीबाट त्यो रङशाला ठुलो रङशाला बनेको हो। त त्यो रङशाला अहिले कोमामा गइसकेको छ र कोमामा गइसकेपछि त्यो रङशालाको चाहिँ 50 लाख रुपियाँमा एउटा सानो पाठ पनि केही हुन सक्दैन। त्यसैले कि त माननीय मन्त्रीजीले त्यो रङशालालाई अन्तर्राष्ट्रिय रङशाला बनाउनुको निमित्त स्पेसल बजेटको व्यवस्था गरौँ, अथवा त्यो सङ्घको रङशाला हुँदैन, अब प्रदेशमा काट्नुहोस्, प्रदेशले अन्तर्राष्ट्रिय रङशाला बनाउन तयार छ। मैले कुरा गरेको छु माननीय मुख्यमन्त्रीसित प्रदेश नम्बर 2 का, उहाँले भन्नुहुन्छ सङ्घ सरकारले छोडोस्, मैले बनाइदिन्छु, म बनाउन तयार छु, कि त बजेट दिनु पऱ्यो, त्यो कमामा गइसक्यो, सब झरिरहेछ, इँटा फिटा सब गइरहेको छ। त्यसैले त्यसमा चाहिँ माननीय मन्त्रीजीको ध्यान स्पेसल जाओस्, म ध्यान आकर्षण गराउन चाहन्छु। माननीय मन्त्रीजीले त अब उहाँको किनभने दोष लगाउने, धेरै मन्त्रीजीको त्यही अपरम्पार लिला छ, सबैले आफ्नो क्षेत्रमा बजेट घुसाइदिने कुनै पनि बाहनाले, अब क्षेत्र नलेख्ने के, अब के लेख्ने, फलानु नगरपालिका, फलानु गाउँपालिका भनेको नाम छुट्याइदिने, ताकि क्षेत्र भएपछि सांसदहरू पक्रिहाल्छ कुरा। तर अब सांसदहरू बुर्वक छैन, सांसदहरू पनि चलाक भइसकेछ, किनकि त्यो क्षेत्रमा आफ्नो साथीभाइ पनि छन्, आफ्नो पार्टीको पनि सङ्गठन छ, त्यसकारण सोधेर कुन कुन पालिका चाहिँ माननीय मन्त्रीजीको पढिरहेको छ चाहिँ, त्यसकारण यो खेलकुद मन्त्रीजीले पनि आफ्नो क्षेत्रमा बढी चाहिँ बजेट हाल्नुभएको छ र अरूलाई चाहिँ पाखा लगाउनु भएको छ। र त्यति मात्र होइन, मैले त यहाँसम्म पनि सुन्न आयो माननीय खेलकुद मन्त्रीजीले, यहाँलाई त पनि माननीय मन्त्रीजीलाई एन्फाले पनि बडा माया गरेको छ, एन्फाले पनि सुन्न मागेको छ कि 17 करोड रुपैयाँ एन्फाले पनि उहाँले दिएको छ। त्यसकारण अहिले एन्फाका चाहिँ भर्खर चाहिँ
वर्तमान अध्यक्ष कर्मा छिरिङ शेर्पाले भर्खरै चाहिँ एउटा दूरबीन नेपाल भने अनलाइनमा इन्टरभ्यू दिँदा उहाँले भन्नुभएको थियो कि मधेसीहरूको राष्ट्रियता आउँदैन, राष्ट्रियता सिकाउनु पर्छ, त्यो पनि कसको मार्फत त सेनाको मार्फत राष्ट्रियता सिकाउ, सेनाले पनि मुछ्नु भएको छ कर्मा छिरिङ शेर्पाले एन्फा अध्यक्षले, मधेसीलाई राष्ट्रियता उहाँले सिकाउने हो, मधेसीलाई राष्ट्रियता आउँदैन, त्यस्तो ठुलो पोस्टमा बसेका एउटा मर्यादित ठाउँमा बसेका नेपाल फुटबल सङ्घलाई हामीले इज्जतले हेर्छु र सारा तिनको नेपाली फुटबललाई प्यार गर्छ र यसरी चाहिँ मधेसीलाई हेप्ने, मधेसीलाई होच्याउने, मधेसीलाई चाहिँ एउटा यस्तो चाहिँ गलत कुरा अभिव्यक्ति दिने कर्मा छिरिङ शेर्पाले कसको ताकतमा, पक्कै खेलकुद मन्त्रीजीको ताकतमा उहाँले बोल्नुभएको होला कि मधेसीले राष्ट्रियता आउँदैन। यहाँसम्म सेनाले पनि उहाँ मुछ्नु भएको छ। सेना हाम्रो एउटा पवित्र संस्था हो, सेनालाई हामीले दिल हटमा राख्छौँ, हाम्रो मुटु हो हाम्रो सेना, हामीले सेनाले पनि मुछ्ने हो। कहिले पनि राजनीतिक रूपमा विवादमा नआएको सेनालाई कर्मा छिरिङ शेर्पाले चाहिँ यस्तो अभिव्यक्ति दिनुभएछ। त्यसकारण मैले माननीय मन्त्रीजीले अनुरोध गर्न चाहन्छु कि त्यस्ता गलत अभिव्यक्ति दिने कर्मा छिरिङ शेर्पालाई अविलम्ब निलम्बन गर्नुपर्छ र कानुनी धारामा ल्याउनुपर्छ, किनकि मधेसीलाई अपमान गर्नुभएको छ, तराई मधेस पहाडलाई टुक्राउने कुरामा गर्नुभएको छ, तराई र मधेस पहाडको एकता नै मधेस हो र तिनटै मिलेर देशलाई निर्माण हामी गर्छौँ, हामी अलग होइन र 1700 किलोमिटर बोर्डरको रक्षा मधेसीले गर्छ बिना तलबको, हामी बिना वर्दीको सिपाही हौ मधेसी, जुन कि बोर्डरमा हामी बोर्डरको सुरक्षा गर्छौँ, रक्षा गर्छौँ। त्यस्ता मधेसीलाई गलत अभिव्यक्ति दिए कर्मा छिरिङ शेर्पालाई अविलम्ब निलम्बन गर्न सामुख महोदय मार्फत म माननीय खेलकुद मन्त्रीजीलाई आग्रह गर्न चाहन्छु। धन्यवाद।